Para. So guys, welcome back to new video. So new blog. So I will blog. So I will take a 10 minutes. I will put new blog in my side. And so I will have a hand. So I will just put this. I will be on stand. So money to the value. So one day or two in there. More later. You know, party also to the value. Yeah, so busy. So wait on. और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। छ सात जना हुँदो रहेछ एउटा घरमा, होइन, त्यसपछि किचन चाहिँ सबैजना एउटै हुँदो रहेछ, सबैजनाले एउटै किचन युज गर्ने आफ्नो, होइन। मेरो चाहिँ खाना यतापट्टि छ, खाना मेरो चाहिँ खाना चाहिँ ढोका यहाँदेखि यसरी खोलिन्छ, होइन, तर बाहिरदेखि खोलिँदैन, घर खोलिँदैन, तनाव हुन्छ, त्यतिकै गाउँदिन क्या बाहिर पनि। भित्र आउँदाखेरि मलाई तातो तातो सिची सिची सुनिरहेको, अनि एकदम अहिले कुनै गर्ने भित्र चाहिँ ध्यान तातेर निस्किरहेको छु, होइन। मैले एउटा मन्डे क्लक चाहिँ लिनुपर्ने हुन्छ, तर मैले पसल हेरेर नै भेटेन कि, मन्डे क्लकको पसल हेर्नै भेटेको छैन, भेटे पनि दिन्छ, नभए म त्यही दाइर ल्याइदिन भन्छु अहिले फोन गरेर। अनि म चिया खानु पऱ्यो, सुरुमा चाहिँ चिया सिया खाएर अनि फेरि जानु पऱ्यो। मैले खाना पनि खाएको छुइनँ कि अहिलेसम्म, अहिले 10:15 लागिसक्यो, अहिले एकछिन अहिले 12 बजीतिर खान्छु भनेर त्यति बसिरहेको थिएँ। तब मेरो खानाहरू चाहिँ त्यो फ्रिजमा छ, त्यसलाई गएर तताएर खानुपर्ने हुन्छ। मैले एकदम त्यतातिर त्यस्तो पसलहरू पनि कुनै पनि त्यस्तो दोकानहरू खुल्ला हुँदैन, सबै ठेलेर छिर्नुपर्छ, मोबाइल पसलहरू पनि ठेलेर छिर्नुपर्छ, होइन। धेरै धेरै मनी प्लस हन्ड्रेड प्लग लिइदिइसकेँ, होइन, अनि मोबाइललाई चाहिँ मैले लगेर चार्ज लगाउनु पर्ने हुन्छ, मेरो फोनमा एउटा पनि चार्ज छैन। दोकानदेखि तिमीलाई 20 रुपियाँ भनिदिनु त, ए 20 होइन 15 हो भनेको थिएँ, होइन, जोत्न भनिदिएको थियो, मलाई थाहा छैन कति हो यतातिर भनेर, मैले जोत्नै भनिदिएको हो। अनि मलाई 15 लैजाऊ भन्नुभयो, 15 लिएर आएँ, अझै यो 15 अझै सस्तै हो क्या, यो मलाई चाहिँ मुर्गा हाने क्या, हाम्रोतिरको 15 भनेपछि त 150 रुपियाँ लियो क्या, यसलाई 150 महँगै पऱ्यो क्या, यसलाई मलाई गाँडा हान्नु त्यो दाइले, नेपाली रहेछ, नेपालीलाई नेपाललाई गाँडा हान्छ क्या यहाँनिर, कस्तो हो न, अरू भन्दा पनि त्यहाँ नेपालीले चाहिँ नेपालीलाई चाहिँ अहिले त मैले के त्यही मैले त्यति 15 नभनेको है, त्यसले 20 लिन्थ्यो क्या, तर त्यो 15 पनि होइन क्या, नेपालको लगभग यो 20 भनिसकेपछि 1000 भनेपछि 7-8 सयको हो लगभग, होइन, 7-8 सयको नेपालको, त्यतिर 7-8 सय पऱ्यो क्या, हाम्रोतिर 100 आउँथ्यो क्या नेपालतिर भयो, त्यही पनि त्यसले 20 रुपियाँ भनिदिएको थियो क्या आज, मैले 15 भनेर अनि 15 लिएर आएको क्या, मैले नसाला कस्तो, मैले मुर्गा जस्तो देखेँ नि त, म जाने त्यो नेपाली हिन्दीमा बोलेँ, म घर त्यो दाइ नेपाली रहेछ, नेपालदेखि बोलेँ, फेरि दिने भने कति भनेको 15 मान्छे त्यो बुझी नेपाली भएर नेपालीलाई ठग्थ्यो र अनि धेरै अगाडि आइक्यो, म चाहिँ होइन जाँदै थिएँ, अघि जाँदै थिएँ, जाँदै चिया खाँदै जाँदै थिएँ, अनि फेरि चिया ठ्याक्कै सकियो, त्यहाँ ठ्याक्कै छिर्ने बेलामा, होइन, मेला फाल्नु पर्ने हुन्छ, बाटोमा फाल्न मिल्दैन, अनि त्यही भएर चाहिँ डस्टबिन खोज्दै खोज्दै फेरि उहाँ पर अघि देखिँदा चाहिँ फेरि फर्केर यो डस्टबिन फाल्न आउँदैछु क्या, किनभने सिस्टम भनेको कस्तो हुन्छ, यसो यो हो नि त सिस्टम भनेको त, होइन, हाम्रोतिर जस्तो भए पान खाँदै फाल्दै कहाँ बाल हुँदैन थियो, यता त्यस्तो हुँदैन, मैले आएको 7-8 दिन भइसक्यो, अहिलेसम्म पुलिसै देखेको छुइनँ के, पुलिस कस्तो हुन्छ होला, यहाँको पुलिसै देखेको छुइनँ, यहीँ डस्टबिन छ, माथि डस्टबिनमा हालिदिनुपर्छ, अनि के भन्दैछ म यहाँ आएर कति दिन भइसक्यो, होइन, पुलिस कस्तो हुन्छ भनेर पुलिसको अनुहार पनि देखेको छैन क्या मैले अहिलेसम्म यहाँनिर, अनि चाहिँ कहीँ पनि मासाले गर्मी हुन थाल्छ, घर पसिना हुन थाल्छ क्या मलाई, अनि घर घाम पनि कति साह्रो हुन्छ र म यो घाम हुनु साटो
तिमी मेरो हुनु नि माया भन्थे एउटा स्टार्टअप मैले देखिरहेको थिएँ, सेम त्यही हुनु नि, कि छाइदिन्थ कति कि छाइदिँदै खाइदिन्थ, त्यो यस्तो हुँदैन, पुलिसै देख्दिनँ क्या म, पुलिसै देखिदिनँ, सात आठ दिन हुन्छ पुलिस देखिदिनँ क्या, किनकि यहाँ सबै क्यामेराले वाच गर्ने हो, क्यामेराले गर्ने हो, अब जस्तो फाइन साइन पनि सबै क्यामेराले नै हो क्या, स्क्यान गर्छ, म अब यहाँदेखि दुबई झरेको दिन के अरे उयो भइसकेको थियो क्या, मेरो स्क्यान भइसकेको थियो अनुहार, ठ्याक्क जानु बित्तिकै स्क्यान सेसन भयो, फिङ्गर फिङ्गर सबै लियो, अब मैले केही केही क्राइम केही गल्तीहरू गरेँ भने नि अलिक के अरे क्यामेराले पक्रछ जस्तो कहीँ हो भनेर। अब जानु छ त्यहाँनिर ढोका लागेको छ कि छैन, ढोका लागेको छ भने चाहिँ बिहानै हुन्छ मेरो, फोन गरेर बोलाउनु पर्ने हुन्छ, सो मैले खाना खाना पनि टोटल रूपमा खाइसकेँ होइन, खाइसकेँ अब मलाई खाएर वासवास पनि हानिसकेँ होइन, सो तरि यस्तो हुन्छ यो पनि पक्कै यहाँदेखि निकाल्ने, त्यसपछि यो उमन हो, त्यसमा चाहिँ टक्क यहाँ थिचेपछि खोलिन्छ होइन, टक्कै मिनट लगाइसकेपछि चाहिँ यो घुम्न थाल्छ क्या, जस्तो मैले यसलाई लगाइदिएँ, वान मिनट लगायो भने यो घुम्न थाल्छ क्या, यो घुम्छ क्या, हुन्छ नि यतातिर यो छेउमा हाम्रो यहाँ मोबाइलदेखि पलवटी दाईहरू बसेर पवाल राम्रो, सो मलाई चाहिँ यस्तो होइन भयो, यस्तो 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 भन्दा उप सम्झाउनु भयो खाना खाने बेलामा पनि, अब अर्कै यस्तो मलाई उमन यो चलाउनु पनि आएको थिएन, मलाई तिनीहरूले सिकाइदिनु भयो, अनि त्यसपछि यो खानाहरू कता कता त्यो सबै त्यो दाइले नै भनिदिनु भयो, यस्तो त्यस्तो यस्तो भनेर यो घुम्छ यस्तो त्यस्तो अनि यो मिनट लिन्छ खाना, त्यो दाइले ओभर हेल्प गर्नुभयो, त्यसपछि मैले यसो तताएर खाएँ, अब सुदुरमा यस्तै हुन्छ चिन्ता गर्नु पर्दैन भने यस्तो उप वाइल्ड उहाँले सम्झाउनु भयो मलाई पनि, अनि फर्स्ट मलाई के लाग्यो भने म दुबईमा छिनँ, म नेपालमा छु जस्तो फिलिङ भयो क्या अहिले, त्यो त्यस्तो मलाई सम्झाएको थिएन त कसैले पनि, म नेपाली हुँदैन मलाई त्यस्तो कसैले सम्झाएको थिएन क्या, भन्थ्यो त्यस्तो वास्तै गर्दैन त कसैले, तर यहाँ विदेश आइसकेपछि यति धेरै होइन नेपाली, अब कुनै कुनै त्यो बिजनेस गर्नेहरूले चाहिँ अब उनीहरूको बिजनेस हो त्यो ठग्छन् होइन दाम ठाउँछ, तर जस्ट यहाँ काम गर्नेहरूले चाहिँ नेपालीहरूले चाहिँ उपरका एकले अर्कोलाई पुरा हेल्प गर्ने भनिदिने सम्झाउने ए भनेपछि अब जस्तो अरू सक्नु होइन अब जस्ट भनिदिए सम्झाइदिए अब यस्तो गर्दा यस्तो हुन्छ, मलाई मलाई के सम्झाइदिन्थ्यो भने तिमी सिभी बनाऊ अनि म एउटा जिमेल दिन्छु त्यसपछि त्यसमा तिमी उयो गर सिभी पठाऊ फोन गर अनि जाऊ इन्टरभ्यू देऊ भन्दै हुन्थ्यो क्या, सो म अब सिभी पनि बनाउनु पर्ने हुन्छ, त्यही अब त्यो सिभी बनाएर चाहिँ त्यो मेल पनि गरिदिनु पर्ने हुन्छ, चारतिर हालिदिनु पर्ने हुन्छ कि मैले पनि वाइल्ड माया पाएँ कि मैले यहाँनिर म नेपालमा छु जस्तो फिलिङ हो कि, स्विजरतिरको चाहिँ यहाँ टक्क यहाँ यसरी यहाँ हुन्छ नि यहाँनिर पानी छैन रहेछ, मैले आफू गरिदिनु पर्ने हुन्छ, हाम्रोतिर जस्तो हुन्छ नि यतातिर सबदेखि पानी जारको मिसिन हुन्छ नि, जारको पानी हुन्छ नि मिसिन भनेर आएको छ अरे, जारको पानी तान्न छ त मिसिनदेखि तान्छ कि यतातिर, मस्तो खाएर अघि एकछिन सुत्छु भनेको सात अहिले साढे सात भइसक्यो, साढे सात भइसक्यो मस्तो निदाइछु क्या, सुतेर चाहिँ ब्ल्याक कफी अनि लच्छा पुरोठा अनि अन्डा छ सुसारीहरू खानुपर्ने हुन्छ, अनि बाहिर घुम्न जान्छु भने चाहिँ अब यस्तै भयो घुम्न जानु पाएन, सो थ्याङ्क यू फर वाचिङ यस भिडियो हुन्छ, हेरिदिनु होला सपोर्ट गरिदिनु होला, नेक्स्ट भिडियो झन् बगल बगल ल्याउने छ होइन म त, सो थ्याङ्क यू फर वाचिङ ल।